मिरिक गोर्खा रैथाने हाटको यो सानो स्टलमा आएका छौँ हामी। हाम्रो स्टलको अनर चाहिँ हाम्रो आमा हुनुहुन्छ। आमालाई चाहिँ यहाँ विशेष त तिब्बती खाना पस्कनुहुन्छ नि है आमा? आमा तपाईँसँग चाहिँ के छ हौ आज चाहिँ? के पस्किनु हुँदैछ आज ग्राहकहरूलाई? ग्राहकहरूलाई यो चाहिँ जरा जस्तो जरा होइन, यो फम्बी हो। फम्बी? यो फम्बी अहिले धेरैलाई उयो थाहा भइसकेको छ हो। फम्बी यो तिब्बती खानामै आयो आमा? तिब्बतीमै आउँछ यो। यो लाफिङ यो पनि त्यसैमा आउँछ हो। लाफिङ भइगयो यो। चिज त एउटै हो, बनावट अलग हो। अन्त यो चाहिँ आफ्नै होममेड हो। यो टिबिटीमै आउँछ हो। अच्छा अच्छा अच्छा। यहाँसको टिबिटीमै आउँछ। यो त तपाईँको के पो पर्यो? यसलाई रुकरु भन्छ हो। हजुर। यसलाई डुनट हो। डोनट त्यो भएको हो, अर्को स्टाइलले बनाएको हो। यो बटारी टेस्ट अलग अलग छ। अलग। अनि यो चाहिँ के को बन्छ? यो के भन्नुभयो यसलाई चाहिँ? यो फम्बीलाई? यो फम्बी चाहिँ यो दालहरूको बनिन्छ, मटरको हुन्छ। अहिले चाहिँ फिलहाल मैले दालको ल्याएको छु। दालको चाहिँ यसलाई पिसेर आटा जस्तो बनाएर यसलाई आटा यसलाई पिसेर हो, भिजाएर पिसेर हो, त्यसलाई निचोड गरेर त्यसको पानी निकालेर हो, पानीले पकाएर चाहिँ जमाउनु पर्छ। जमाउनु पर्यो। अनि यो चाहिँ केसँग पकाउनु? यो चाहिँ अब सान्नु पर्यो। साँध्नु पर्यो है? अच्छा अच्छा। साँधेर चाहिँ तपाईँले तरिकाले अब के हाल्नुहुन्छ यसमा? अब यसमा अचारहरू हाल्नुपर्छ हो। अब मान्छेहरूलाई अब यो के को अचार हो यो? किनकि सबै यो लाफिङको अचार हो। यो सबै पकाएर बनाएको हो। यो रेसिपी बनाएको हो। अब यसमा त अब हेर्दाखेरि यसलाई मिठो बनाउने त अचारै त हो। अचारै हो, अचारै। अच्छा, अरू चाहिँ यो चपहरू आउँछ। हजुर। आलु चप 20 को 3टा लु आलु चप खाने हाम्रो बालबालिकाहरूमा आयो। लु बालकहरू लु खाइदिउ। हेर्नुहोस्, प्याजी आलु चप तिब्बती खानाहरूको एकदमै यहाँ चाहिँ हाम्रो स्टलमा चाहिँ आमाको स्टलमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले। चिकन फाले सयको यो तताउँछ। अब यहाँ राखेको छु नि मेरो ग्राहकहरूलाई कहाँ चिसो कहाँ खुवाउँछ यस्तो जाडोमा है आमा? आमाकोमा खाएको थिएँ। ल भन्ने नहोस् हो नि, ठिकै हो। अब यहाँ हाम्रो स्वादको पाराखी भाइहरूले अब के भन्छ है, तातो तातो अब फाले चिकन फाले हो उहाँहरू खाने होला यहीँ है भाइ? यहीँ खाइदिउँ। चिकन फाले खानु हो। आमाको अब आलु चप चाहिँ लु तातिने क्रममा छ। आमाले त फाउ पनि हाल्छ नि नातिहरूलाई है, नातिको उमेरकोहरूलाई। तपाईँ यस्तो नजाराहरूको अवलोकन गर्दै नै तपाईँ खानु सक्नुहुन्छ यहाँ हाम्रो आमा किचनमा। दिनदेखि आउनु भएको हो? स्कुलको टुर हो कि? स्कुलको टुर है? कुन चाहिँ स्कुल हो? मेची बोर्डिङ स्कुल। स्कुलको ल्याउनु भएको स्कुलबाट नै? कति राम्रो है स्कुलको टुर। 5 थर हाम्रो पुर्खौली हो त्यो। लिम्बूको त उयो हुन्छ त्यता है? यही खाने हो भाइहरू? यही खाने? थालमै दिनु? लु अब यो चाहिँ पस्कनलाई तयार भयो। योसँग चाहिँ यहाँ आउनु।
योसँग चाहिँ के अचार दिनुहुन्छ आमा यहाँ अचार चाहिँ यसको रेसिपी बनाउँछु यो अदुवा लसुनहरू मैले पिसेको छु यहाँनिर हो यो अचार पिरो कति खान्छ हाम्रो अलिकति पकाएको छु। छोराहरूले यो एकदम पिरो टेस्टै थाहा नपाउने पिरो चाहिँ छैन हो यो सबैलाई एकदम मिल्ने क्या। मिल्ने ए खानुहरूले पनि लु भाइहरू आयो तपाईँहरूको अर्डर बेलातिर छुट्टै खानु फटाफट सासै नदिने। भाइहरूको कस्तो बनेछ भाइ टोक्नु त ठिक छ राम्रो बनेछ दामी छ कस्तो मिठो रहेछ भाइ लु आमा बहुत बहुत धन्यवाद हुन्छ धन्यवाद।